उनीहरूको चाहिँ जुलाई 24th हामीले सुरु गऱ्यौँ, अहिले आज चाहिँ 4 दिनमा अगाडि बढिरहेछ। अब विश्वास छ सबले राम्रो मिहिनेत गरिरहेकै छ। अब टिम त अब नेसनल टिमबाट पनि अहिले 7 जना जति आएको छ, अनि त्यस गरेर मेसुके विङ्स क्लाइम मिल्डर आएको छ, अब मेसुके चाहिँ अहिले आइपुगेको छैन। अब सबैलाई मिलाउने कोसिस गरिरहेको छु होइन, अब राम्रो टिम बन्छ भन्ने चाहिँ विश्वास लिएको छु। धेरै नै देख्छु म, 80-90% नै देख्छु होइन। पारोलाई पनि हामी रेस्पेक्ट गरेर हामी खेलहरू खेल्छौँ, विश्वास छ अब हामीले राम्रो नतिजा ल्याएर हामी विजय हुन्छु भन्ने सोच चाहिँ लिएको छु। यसको ट्रेनिङ ट्याक्टिकल ट्रेनिङहरू गरिरहेको छु मैले, हिजोदेखि पनि गरिरहेको छु। अब टिममा अब होलै 8 जना पर्छ भन्ने पनि छैन होइन, अब मचिन्द्रको पनि अब त्यहाँ जुन चाहिँ कमजोरीहरू छ नि त्यसलाई पूर्ति गर्ने प्लेयरहरू नै खेल्छ, त्यसले गर्दाखेरि त्यतिको डराउनु पर्ने चाहिँ हामीहरू देख्दैनौँ। किनभने सबै प्लेयरहरू अब जस्तो आयुष भन्नु होइन एक्सलेन्ट प्लेयर छ, त्यस्तै गरेर अहिले मेसुके आएको छ त्यो पनि एक्सलेन्ट छ, अनि हाम्रो मिटमा लाकेना आएको छ उसले पनि टिमलाई झन् बलियो बनाउन मद्दत गरेको छ, त्यस्तै गरेर हाम्रो डिफेन्समा वस्तो नेम के सनिस आएको छ होइन, त्यसले गर्दा पनि अब टिम झन् बलियो हुन्छ भन्ने विश्वास नै लिएको छु। अहिले हामी 1 हप्ता जति चाहिँ फिजिकललाई पनि जोड दिएर ट्रेनिङ गरिरहेका छौँ, त्यसपछि हामी टेक्निकलतिर नै हामी जान्छौँ। र अब म्याचहरू अब मैले आर्मीसँग खेल्न खोजेको थिएँ त्यो पाइएन, किनभने उनीहरूको पनि अब त्यो फिजिकल्ली कुराहरूले गर्दाखेरि मेकले खेल्न मानेन होइन, त्यसले गर्दाखेरि उनीहरू आज कि कहिले भोलि जाँदैछ होला त्यो के प्रब्लम भएर, अब विश्वास छ अब यो ट्रेनिङले नै म तिखार्छु भन्ने सोच चाहिँ लिएको छु। सजिलो बनाउनको लागि नै जुन प्रोसेसहरू चाहिँ 100% सक्सेस होस् भन्ने हिसाबले नै हामीले मेसुकोलाई चाहिँ ल्याएको छौँ। अलिकति जस्तो एउटा स्ट्राइकर चाहिँ अलिकति निकै नै गोल हानेको पनि सुनेको छु मैले होइन, त्यसको पनि गेम हेरिरहेको छु मैले होइन। त्यस्तै गरेर एउटा त हाम्रै जौला खेलबाट खेल्ने एउटा फरेनर प्लेयर थियो, त्यो पहिला मनाङबाट नै खेलेको, त्यो पनि त्यो टिममा पारोमै छ भन्ने मैले बुझेको छु होइन। त्यसले गर्दाखेरि अब भुटानी पनि किनभने अब एज वाइज राम्रो भएर आएको छ, त्यसले गर्दा उनीले पनि एउटा सुन्दर खेल पस्किन खोज्छ र हामी पनि त्यो सुन्दर खेललाई चाहिँ डोमिनेट गर्ने खेल चाहिँ खेल्छौँ। अब यसपछि चाहिँ अब इन्डियाको जर्नी हो होइन, त्यो इन्डियाको जर्नी पनि अब अहिले मैले वाच नै गरेको छुइनँ, खालि फोकस चाहिँ भुटानलाई मात्रै गरिरहेको छु। अब विश्वास छ अब यसलाई जितेपछि त्यतापट्टि लाग्छ क्लब पनि डाइरेक्ट मलाई चाहिँ नभन्नुहोस् होइन, यो चाहिँ अब किनभने क्लबको थ्रु नै आएकाहरू हो, यो मेरो थ्रुबाट चाहिँ भएको होइन।